11 मा चित्रमा देखाइएको बिरालोले खम्बादेखि केही परबाट 2√3 मिटर उचाइमा रहेको पिञ्जडामा राखेको सुगाहेड 39 कोण बनेको छ। अबकामा सुगाले बिरालोलाई हेर्दा क्षितिज रेखासँग बन्ने कोणलाई के भनिन्छ? यो चाहिँ सुगा माथि छ अनि यो चाहिँ बिरालो तल छ। यदि माथितिरबाट तलतिर हेर्दा बन्ने कोणलाई औन्नति कोण भनिन्छ। त्यसैले सुगाले बिरालोलाई हेर्दा क्षितिज रेखासँग बन्ने कोणलाई यो चाहिँ औन्नति कोण भनिन्छ। हमा सुगाले बिरालोलाई हेर्दा क्षितिज रेखासँग कति डिग्रीको कोण बनाउँछ? अब यसमा पिजनामा राखेको सुगा हेर्दा 30 डिग्रीको कोण उन्नतांश कोण बनेको छ। यो चाहिँ 30 डिग्रीको कोण उन्नतांश बनेको छ भने यो पनि 30 डिग्री नै हुन्छ। अल्टरनेट एङ्गल इक्वल हुन्छ। यो 30 डिग्री हुन्छ भने यो पनि 30 डिग्री हुन्छ। त्यसैले यो चाहिँ सुगाले बिरालोलाई हेर्दा क्षितिज रेखासँग 30 डिग्रीको कोण बन्दछ। अनि गमा खम्बा र बिरालो बिचको दूरी कति होला भनेको छ। अब यसमा यो चाहिँ खम्बा जुन जसको चाहिँ 2√3 मिटर दिएको छ, यो चाहिँ उन्नतांश कोण भयो 30 डिग्री दिएको छ। अनि यो चाहिँ बिरालो र यो चाहिँ खम्बा बिचको दूरी पत्ता लगाउन भनेको छ। अब हेयर खम्बाको चाहिँ 2√3 मिटर अनि यो ट्रेङ्गलमा एबिसीमा यो चाहिँ पी हुन्छ, यो चाहिँ बी हुन्छ। पी र बीको रिलेसन भनेको 10θ हुन्छ। 10θ भनेको पी अपन बी अनि थिटा भनेको 30 डिग्री दिएको छ। त्यही भएर 30 डिग्री इजक्वल टु पी भनेको 2√3 अनि यो चाहिँ एक्स। अब 10θ को मान 1/√3 हुन्छ। त्यही भएर 1/√3 अनि क्रस मल्टिप्लाई गऱ्यो भने 2√3 × √3 गर्दा एक्सको भ्यालु 6 मिटर आउँछ। तसर्थ खम्बा र बिरालो बिचको दूरी 6 मिटर रहेछ। घामकै बिरालो खम्बातिर सर्दै जाँदा सुगाले बिरालोलाई हेर्दा बन्ने कोण कम हुन्छ त? कारण सहित लेख्नुहोस् भनेको छ। बिरालो खम्बातिर सर्दै जाँदा सुगाले बिरालोलाई हेर्दा बन्ने कोण कम हुँदैन, किनकि बिरालो सर्दै जानु भनेको आधारको मान घट्नु हो। जति आधारको मान घट्दै जान्छ त्यति उन्नतांश कोण बढ्दै जान्छ।